हेलो एभ्री वान स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा आज हामी सिएसआइटीका फर्स्ट सेममा छौँ है भन्नु कि मिनिङ आज हामी फर्स्ट सेमको भिडियो बनाउनेछौँ र सब्जेक्टको नाम रहेको छ आइआइटी जसलाई हामीले एज फुल फर्म इन्ट्रोडक्सन टु आइटी पनि भन्छौँ है र आज हाम्रो फर्स्ट भिडियो भएको कारणले सुरु हामी युनिट वानबाटै गर्छौँ है र अचम्मको कुरो के छ भन्दाखेरि सब्जेक्टको नाम र युनिटको नाम सेम नै छ आइआइटी जसलाई हामीले इन्ट्रोडक्सन टु आइटी अर इन्फर्मेसन टेक्नोलोजी भन्छौँ र थोरै कुरा गरौँ कि हामीले यो सब्जेक्ट सरी यो युनिटमा के के कुरा पढ्छौँ यो युनिटमा हामीले जस्ट आइटी भनेको के हो र आइटीमा कम्प्युटर किन युज हुन्छ त्यति मात्र होइन कम्प्युटर भने के हो कम्प्युटर कसरी बन्यो कम्प्युटरले के के काम गर्न सक्छ र कम्प्युटरको टाइप्सहरू चाहिँ कति छन् क्या ती सबैका बारेमा आज हामी पढ्नेछौँ र यति भन्दै सुरु गरेँ यति मात्र होइन है हामी एक्जामको कोइसनको पनि सिरिज लिएर आउँदैछौँ हाम्रो जुन सेभेन टु थाउजन्ड सिक्सटी फाइभ सिक्सटी सिक्स सिक्सटी सेभेन सेभेन्टी सेभेन्टी टू सेभेन्टी थ्री सेभेन्टी फोर सेभेन्टी फाइभ यस्तै हरेक इयरमा सोधेको क्वेसनको पनि सल्युसन हामी चाँडै लिएर आउनेछौँ है सो हामीसँग चाहिँ कनेक्ट भइराख्नु होला ल यति भन्दै अब चाहिँ म फाइनली सुरु गरेँ ल सुरुमा हामी इन्फर्मेसन टेक्नोलोजी अरू आइटीको थोरै कुरा हामी बुझौँ न केलाई चाहिँ हामी आइटी भन्छौँ होइन र आइटीलाई चाहिँ हाम्रो प्रायः इन्फर्मेसन टेक्नोलोजी भनेको चाहिँ फुल फर्म हो होइन यो सबैलाई थाहा छ र धेरैजनाले आइटीलाई इट भनेर चाहिँ प्रोनाउन्स गरिरहन्छन् है त्यसरी गर्न चाहिँ पाइँदैन हामीले चाहिँ सेपरेट सेपरेट चाहिँ प्रोनाउन्स गर्नुपर्ने हुन्छ क्या आईलाई सेपरेट र टीलाई सेपरेट आइटी भनेर भन्छौँ इट भनेर भन्दा पनि है इट भन्नुभयो भनेदेखि त्यसको मिनिङ फरक हुन आउँछ हामीले आइटीलाई चाहिँ एज अ सेपरेट सेपरेट नै प्रोनाउन्स गर्नुपर्ने हुन्छ वा फरक फरक भन्नुपर्ने हुन्छ है र आइटी हाम्रो एउटा सानो विषय होइन क्या लगभग यसमा चाहिँ धेरै फिल्डहरू हुन्छन् एउटा ब्रोड सब्जेक्ट हो क्या जसमा चाहिँ धेरै कुराहरू चाहिँ कम्बाइन गरिएको छ र जेनरली हाम्रो हेर्दाखेरि इन्फर्मेसन टेक्नोलोजीमा इन् इन्फर्मेसन प्रोसेसिङका कुराहरू आउँछन् कि भन्नुको मिनिङ हाम्रो डाटाहरूलाई प्रोसेस गर्ने त्यसबाट केही रिजल्टहरू निकाल्ने होइन जुन चाहिँ ठुलो कम्पनीहरूलाई चाहिँ एकदम जरुरी हुन्छ क्या प्रायः हाम्रो आइटी चाहिँ होम लेभल कम्पनीको लागि वा पर्सनल मान्छेको लागि हुँदैन क्या आइटी भनेको प्रायः हाम्रो एज अ ठुल्ठुलो कम्पनीहरूले युज गरिरह हुन्छन् इन्फर्मेसन प्रोसेसिङहरू भनिरहेको छु है मैले यो कुराहरू बुझ्नु होला अब थोरै हामी बुझौँ न त इन्फर्मेसन प्रोसेसिङ भनेको के हो है जस्तै हाम्रो कुनै पनि कम्पनी छ ठुलै कम्पनी मानौँ न हाम्रो नेपाल सरकारकै छ ल कम्पनी भन्दा पनि नेपाल सरकारको एउटा संस्था संस्थानी छ कुनै एउटा हाम्रो गाविस नै छ त्यसमा त हाम्रो धेरै कुराहरूको डिटेल हुन्छ नि त को मान्छे कहिले जन्म्यो कहिले मऱ्यो भन्ने डिटेल हुन्छ कुन मान्छेको घर कहाँ हो ठेगाना कहाँ हो होइन कुन जातको मान्छे कति छ त्यो सबै कुराहरू कम्प्युटरमा राखिएको हुन्छ क्या हो तर त्यो राखिएको कुराहरू हेर्ने कसरी एकाएक हेर्नु एक लायो भनेदेखि त हामीले लगभग अब हजारवटा मान्छेको लाखौँ मान्छेको हेर्न त वर्षौँ बित्छ है नर्मल्ली तर कम्प्युटरले हामीलाई के हेल्प गर्छ भन्दाखेरि त्यो एक जनाको जुन हाम्रो डाटा इन्फर्मेसनहरू कम्प्युटरमा छ नि त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि सजिलो तरिकाले हेर्न मिल्ने क्या कसरी हेर्ने भन्दाखेरि हाम्रो लेडिज कतिजना छन् वा महिलाहरू कतिजना छन् त्यो जिल्लामा त्यो जिल्लामा पुरुषहरू कति छन् हाम्रो कतिजना पढाइ लेखा छन् कतिजना नपढिलेखा छन् होइन यति पाँच वर्षमा चाहिँ कतिजना मरे कति मान्छे बढ्यो सबै कुराहरू हामीले कम्प्युटरको हेल्पले इजिली गर्न सक्छौँ क्या यो थुल -थुल मैं त हाम्रो एउटा सरकारी संस्थाले भयो अर्को हाम्रो नर्मल यो ठुल्ठुलो कम्पनीहरूले गरेर हुन्छन् जस्तै ब्याङ्कहरूले ब्याङ्कमा नि कस्टमरको डिटेलहरू हुन्छन् तिनीहरूले के गर्छन् त अब रेकर्डमा राख्यो भनेदेखि वा फाइलमा लेखेर राख्यो भनेदेखि त खोजना त लगभग अब एक दुईजनाका त कस्टमर हुँदैनन् हजारौँ लाखको कस्टमर हुन्छन् क्या त्यो सबैको डिटेल अब के हुन्छ त हेर्न एकदम गाह्रो हुन्छ क्या सबैलाई पल्टाएर खोज्नु पऱ्यो होइन र सबैले एकचोटि हेर्न पनि गाह्रो हुन्छ क्या हुन एउटाले हामीले एकचोटि मात्रै हेर्न सक्छौँ तर हामीले कम्प्युटर युज गरेर त्यो इन्फर्मेसनलाई चाहिँ प्रोसेस गर्न सक्छौँ क्या पहिले चाहिँ सबै डिटेलहरूलाई कम्प्युटरमा राख्ने अनि त्यसपछि हामीले चाहिँ अनुसार खोज्न सक्छौँ कि जस्तै हाम्रो कुनै पनि ब्रान्चमा कतिजना कस्टमर छन् यो ब्रान्चमा कतिजना कस्टमर छन् यो ब्रान् ब्रान्चमा दस हजारभन्दा कम ऋण लिने वा लोन लिने कतिजना छन् दस हजारभन्दा माथि ऋण लिने कतिजना छन् कतिजनाले रेगुलर पैसा तिरेछ कतिजनाले रेगुलर हाम्रो पेमेन्ट दिइरहेको छैनन् त्यो सबै कुरा हामीले चाहिँ गर्न सक्छौँ क्या बाई युज अफ इन्फर्मेसन टेक्नोलोजी र फास्ट वेमा है <laughs> हुन त हामीले नर्मली पनि गर्न सक्छौँ तर आइटी युज गरेर चाहिँ हामीले एकदम फास्ट तरिकामा चाहिँ गर्न सक्छौँ है यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ अब बुझ्नुभयो होला नि त हामीलाई इन्फर्मेसन टेक्नोलोजीको किन जरुरी छ हाम्रो जति पनि कामहरू छन् नि धेरै हामीलाई गाह्रो गाह्रो भन्दा नि धेरै टाइम लाग्ने कामहरू त्यो चाहिँ चाँडै गर्न सकौँ र सजिलै गर्न सकौँ त्यसको लागि चाहिँ हाम्रो इन्फर्मेसन टेक्नोलोजी युज गरिन्छ र प्रायः इन्फर्मेसन टेक्नोलोजीमा हाम्रो कम्प्युटर नै युज गरिन्छ है अब मोबाइल ल्यापटप डेस्कटप भनेर चाहिँ नभन्नु होला है त्यो सबै हाम्रो कम्प्युटरमा कम्प्युटिङ डिभाइसमै पर्छन् ल यति भइसके पछाडि हामी कम्प्युटरको बारेमा थोरै बुझिहालौँ न त कम्प्युटरलाई चाहिँ हाम्रो जेनरली भाषामा चाहिँ इलेक्ट्रोनिक डिभाइस भनिन्छ क्या अब इलेक्ट्रोनिक डिभाइस किन भनिन्छ भन्दाखेरि कम्प्युटर चलाउनको लागि हामीलाई इलेक्ट्रिसिटी करेन्ट चाहिन्छ क्या करेन्ट भएन भनेदेखि चाहिँ इलेक्ट्रिसिटी चल्दैन र यो कोइसन चाहिँ नगर्नु होला है मेरो इलेक्ट्रिसिटी नभएको बेला नि चल्छ ल्यापटप छ ल्यापटप हुँदा पनि ब्याट्री त छ नि ल्यापटपको पछाडि त्यो ब्याट्री निकाल्यो भने त चल्दैन नि Oh, हो हाम्रो कम्प्युटर चलाउन हामीलाई इलेक्ट्रिसिटी चाहिन्छ चाहिन्छ है सो so, हाम्रो कम्प्युटरले इलेक्ट्रोनिक डिभाइस भनिन्छ र जसले हाम्रो चाहिँ डाटाहरूलाई एक्सेप्ट गर्छ र त्यसलाई प्रोसेस गरेर के गर्छ त हामीलाई एउटा इन्फर्मेसन रुप इ... सरी आउटपुट दिने गर्छ एउटा इन्फर्मेसनको रूपमा जस्तो हाम्रो कम्प्युटर हेर्नु न धेरै कुराहरू हामीले इनपुट गर्छौँ नि त जस्तै हामीले किबोर्डमा थिच्छौँ माउसमा थिच्छौँ त्यो सबै हामीले इन्पुट गरिरहेछौँ त्यो कम्प्युटरले एक्सेप्ट छ क्या वा लिइरहेछ त्यो सबै लिइसकेपछि त्यसलाई प्रोसेस गरिरहेछ भन्नुको मिनिङ त्यसलाई केही न केही काम गरिरहेछ र लास्टमा हामीलाई डिस्प्ले गरिरहेछ क्या तर त्यो सबै काम गर्नको लागि यसलाई चाहिँ इन्स्ट्रक्सन चाहिन्छ जसलाई हामी प्रोग्राम भन्छौँ भन्नुको मिनिङ कम्प्युटरले कुनै पनि काम आफै गर्न सक्दैन क्या त्यो कम्प्युटरले कुनै पनि काम गर्नको लागि हामीले कम्प्युटरलाई सिकाउनु पर्ने हुन्छ कि तैँले यो काम यसरी स्टेप बाई स्टेप गर्नुपर्छ हो त्यो कामलाई चाहिँ हामी इन्स्ट्रक्सन भन्छौँ क्या हो र कम्प्युटरलाई कुनै पनि काम गर्नको लागि इन्स्ट्रक्सन चाहिन्छ चाहे डाटा लिनुपर्ने हो प्रोसेस गर्नुपर्ने हो वा आउटपुट देखाउनु पर्ने हो है र आजकलको हाम्रो कम्प्युटरहरू एकदम एडभान्स छन् र कम्प्युटरलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि सरी कम्प्युटरलाई हामीले चाहिँ प्रोग्रामेबल मेसिन पनि भन्न सक्छौँ मल्टियुज मेसिन पनि भन्न सक्छौँ किन भन्छौँ भन्दाखेरि अहिलेको हाम्रो कम्प्युटरलाई हामीले प्रोग्राम गर्न सक्छौँ कि प्रोग्रामको मिनिङ नयाँ नयाँ कुराहरू एकले सिकाउन सक्छौँ फोटो एडिटिङ हुन त हामीले गरिरह हुन्छौँ तर गर्नको लागि कम्प्युटर चाहिन्छ नि त हो डाइरेक्टली अरू इन्डाइरेक्टली हामीले कम्प्युटरलाई चाहिँ कुनै पनि काम गर्न सिकाइरहेछौँ क्या जसले हामी प्रोग्राम भन्छौँ अर्को छ मल्टियुज मेसिन हामीले कम्प्युटरहरूलाई चाहिँ एकजना सरी एकचोटिमा एकजनाले मात्र होइन क्या एकभन्दा धेरैजनाले पनि चलाइरह हुन्छन् जस्तो हाम्रो फेसबुकको सर्भर मानौँ गुगलको सर्भर युट्युबको सर्भर एउटा त कम्प्युटर छ नि त्यहाँनिर तर त्यसलाई कतिजना त लाखौँ करोडौँ मान्छेले एक एकभन्दा बढीजनाले चलाइरहेछन् होइन जसलाई हामी मल्टी मेसिन भन्छौँ सरी युज मेसिन भन्छौँ जुनै हाम्रो कम्प्युटर भन्ने वर्ड छ नि थोरै हिस्ट्रीको नि कुरा गरौँ हामीलाई एकदम चाहिन्छ यो चाहिँ हाम्रो लाटिन वर्डबाट चाहिँ आएको हो है प्रायः हाम्रो धेरै टेक्निकल कुराहरू बायोलोजीको कुरा साइन्सको कुरा पनि हाम्रो ल्याटिनतिरै वा ग्रिकतिरबाट आउँछ होइन कम्प्युटरमा पनि हाम्रो ल्याटिनतिरैबाट आएको हो कम्प्युटरको सुरुको नाम चाहिँ हाम्रो कम्प्युटेड थियो है र जसको मिनिङ के हो भन्दाखेरि क्यालकुलेसन हो क्या जोड घटाउ गर्नु हो हामी कम्प्युटर भन्छौँ ल्याटिन भाषामा र त्यसलाई नै मोडिफाई गरेर हाम्रो चाहिँ कम्प्युटर नाम भन्ने चाहिँ राखिएको है यति कुरा चाहिँ बिर्सनु भएन कम्प्युटर हाम्रो चाहिँ लगभग दुईवटा कुराले मेन्ली बनेको हुन्छ है कम्प्युटर एउटा मात्र हुँदैन कम्प्युटर बन्नको लागि हामीलाई चाहिँ मेन्ली दुईवटा कुरा चाहिन्छ एउटा हाम्रो हार्डवेयर भयो अर्को हाम्रो सफ्टवेयर है र हार्डवेयर भनेको जुन हार्डवेयर भनेको हाम्रो फिजिकल कुरा हो कि भौतिक कुरा हो जसलाई हामीले छुन सक्छौँ हेर्न सक्छौँ होइन त्यसलाई अब्जर्भ गर्न सक्छौँ किन भन्दाखेरि यसको कुनै न कुनै साइज हुन्छ कि वा कलर हुन्छ यसको एउटा कुनै सेप आकार हुन्छ क्या जसले हामीले हेर्न सक्छौँ अर्को आउँछ हाम्रो सफ्टवेयर सफ्टवेयरलाई न त हामीले हेर्न सक्छौँ न त छुन सक्छौँ तर यसले गरेको काम चाहिँ हेर्न सक्छौँ है जस्तो हाम्रो एमएक्स प्लेयर भनौँ वा कुनै एउटा एप्लिकेसन हाम्रो ब्राउजर नै भनौँ न ब्राउजरलाई हामीले छुन सक्छौँ त सक्दैनौँ नि तर त्यसले गरेको काम त हामीले हेर्न सक्छौँ नि कतिजनाले सोचिराख्नु होला दाइ म त ब्राउजरलाई छुइरहेको हुन्छु त अब स्क्रिन टच ल्यापटप होला कसैको स्क्रिन र मोबाइल होला तपाईँले ब्राउजरलाई छोएको जस्तो तपाईँले फिल मात्रै गर्नुभयो है तर वास्तवमा हेर्नु हेर्नुपर्दाखेरि तपाईँले सफ्टवेयरलाई होइन क्या हार्डवेयरलाई नै छुनु भएको मानौँ तपाईँसँग स्क्रिन टच मोबाइल छ स्क्रिन टप ल्यापटप छ ड्रज म्याटर एउटै कुरो हो दुइटै कम्प्युटर नै हो तर तपाईँले कुनै एउटा एप्लिकेसनलाई भयो क्या त्यो ओपन भयो तर हामीले चाहिँ त्यो सफ्टवेयरलाई छुवा छैनौँ कि हामीले स्क्रिनलाई छुइरहेको छौँ क्या हो स्क्रिन भनेको हार्डवेयर हो क्या हामीले जहिले पनि हार्डवेयरलाई छुइरहेको हुन्छौँ यो कुरा चाहिँ एकदम हामीले बुझ्नुपर्ने हुन्छ सफ्टवेयरलाई हामीले छुन सक्दैनौँ है यो लजिकल कुरा हो र हाम्रो कम्प्युटर बनाउनको लागि दुइटा कुरा चाहिने भयो एउटा हार्डवेयर अर्को छ हाम्रो सफ्टवेयर र हार्डवेयरलाई हार्डवेयरले हामीले हेर्न सक्छौँ भन्ने कुरा भयो सफ्टवेयरले हामीले छुन सक्दैनौँ केही पनि गर्न सक्दैनौँ तर यसले चाहिँ कम्प्युटरलाई यो यो काम तैँले यसरी गर्नुपर्ने हुन्छ भनेर सिकाउने काम चाहिँ गर्छ है सफ्टवेयरलाई यति कुरा बुझेपछि धेरै कुराहरू थाहा पाइयो अब कम्प्युटरको जेनरल काम हाम्रो चारवटा हुन्छ लगभग त्योभन्दा बढी कामहरू चाहिँ हुँदैन है फर्स्ट भनेको यसले डाटाहरू एक्सेप्ट गर्छ भन्नुको मिनिङ हामीले पेन ड्राइभबाट हार्ड डिस्कबाट मेमोरी कार्डबाट जे जेसुकैबाट चा डाटाहरू चाहिँ यसलाई दिनसक्छौँ कि यसले डाटाहरू एक्सेप्ट गर्छ त्यति मात्र होइन यसले इनपुट इनपुटहरू पनि लिन्छ भनेको मिनिङ हामीले किबोर्ड माउसबाट पनि इनपुट दिन दिनसक्छौँ नि यो मा डाटा र इनपुटमा थोरै फरक छ है डाटा भनेको हाम्रो फाइल्सहरू भयो होइन र इनपुट भनेको हाम्रो लगभग किबोर्ड र माउसबाट दिन्छौँ नि त्यो चाहिँ हाम्रो इनपुट भयो हुन त त्यो पनि डाटै हो दुइटालाई चाहिँ कमन बुझ्दा पनि हुन्छ तर मैले यो माथिको डाटा चाहिँ एज अ फाइलको रूपमा भन्दैछु तलको इनपुट भनेको चाहिँ हामीले किबोर्ड माउस वा हार्डवेयरबाट दिने डाटाहरू वा इनपुट डिभाइसबाट दिने कुराहरू इनपुट स्टोर एन्ड एक्जिक्युट इन्स्ट्रक्सन कम्प्युटरले के गर्छ त हाम्रो इनपुट पनि लिन्छ सबैलाई जम्मा पनि राख्छ नि त जम्मा गरेर राख्छ र रा लास्टमा सबैलाई चाहिँ एक्जिक्युट गर्ने काम गर्छ है एक्जिक्युट भनेको यो काम गराउनु पर्छ वा सिपियुलाई चाहिँ दिने के त यो काम गर भनेर दिने काम चाहिँ हाम्रो कम्प्युटरले गर्छ र प्रोसेसिङमा यसले के के गर्छ भन्दाखेरि हाम्रो म्याथमेटिकल र लजिकल अपरेसन गर्छ अब म्याथमेटिकल त थाहा छ तपाईँहरूलाई जोड घटाउ वुना भागा सबै भयो होइन अब हाम्रो लजिकल अपरेसन हेर्दाखेरि चाहिँ हाम्रो कम्पेरिजनको कुरा हुन्छ नि त स्मलर ग्रेटर अर्को हाम्रो इक्वल टु हुन्छ नट इक्वल्स टु यो सबै हाम्रो के भयो त लजिकल अपरेसन अरू पनि छन् हाम्रो बिट वाइजहरू तर तपाईँहरूले अहिले बुझ्नुहुन्न तपाईँहरूले चाहिँ थोरै प्रोग्रामिङ पढ्नुपर्ने हुन्छ त्यसको लागि हामी त्यसको भिडियो नि चाँडै लिएर आउनेछौँ सी प्रोग्रामिङको हामीसँग चाहिँ कनेक्ट हुनु होला है कनेक्ट गर्नुको लागि च्यानललाई चाहिँ लाइक सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला र कम्प्युटरको हाम्रो टाइप धेरै टाइपका कम्प्युटरहरू छन् अब कुनै साइजको बेसिसमा कम्प्युटर पनि हामी टाइप छुट्याउन सक्छौँ काम गर्ने मेथडकोमा अनुसार पनि हामीले टाइप छुट्याउन सक्छौँ र हाम्रो कम्प्युटर बनाउने जुन कम्पनी हुन्छ नि त्यसको बेसिसमा वा त्यसमा आधार मानेर पनि हामीले कम्प्युटरलाई चाहिँ डिफ्रेन्ट पार्टमा छुट्याउन सक्छौँ र हाम्रो सिलेबसमा चाहिँ दुई टाइपको कम्प्युटर दिएको छ एउटा भनेको साइजको बेसिसमा कम्प्युटरको टाइप अर्को भनेको हाम्रो काम गर्ने मेथडमा है काम गर्ने मेथडमा हाम्रो दुइटा छ एनालग र डिजिटल अर्को साइजको बेसिसमा हेर्दाखेरि चाहिँ हाम्रो पक्नु होला थोरैमा साइजको बेसिसमा हेर्दाखेरि चाहिँ हाम्रो चारवटा छ चा। सरी पाँचवटा सुपर कम्प्युटर मेन फ्रेम मिनी वर्क स्टेसन र माइक्रो कम्प्युटर यो चाहिँ हाम्रो साइजको बेसिसमा हो है आज हामी चाहिँ पहिले काम गर्ने आधारमा चाहिँ हामी कम्प्युटरलाई डिभाइड गर्छौँ वा काम गर्ने अनुसार कम्प्युटरलाई आज हामीले डिभाइड गर्छौँ नेक्स्ट भिडियोमा हामी के गर्नेछौँ त कम्प्युटरको टाइप इन बेसिस अफ साइज पनि हाम्रो हेर्नेछौँ है ल सुरुमा हाम्रो यो वर्किङ बेसिसमा हो है यति कुरा बिर्सिन पाइन वर्किङ बेसिस भनेको कम्प्युटरले कुन के आधारमा काम गर्ने कसरी काम गर्ने होइन हो त्यसको बेसिसमा है जसमा चाहिँ हामीसँग दुइटा छ एउटा हाम्रो एनालग कम्प्युटर अर्को आउँछ गौ? हाम्रो डिजिटल कम्प्युटर अब चित्रहरू पनि धेरै कुराहरू बुझिसक्नुभयो होला त्यही पनि म एक्स्ट्रा कुराहरू दिने कोसिस गर्छु धेरै एक्स्ट्रा कुराहरू आउनेछ हेर्नु है एनालग कम्प्युटरले हाम्रो जेनरली के गर्छ भन्दाखेरि एनालग डाटाहरूलाई चाहिँ प्रोसेस गर्ने काम गर्छ क्या एनालग कम्प्युटर पनि कम्प्युटर नै हो क्या फरक यति छ कि यसले एनालग डाटाहरूलाई मात्र गर्छ अब थोरै बुझौँ न त एनालग डाटा भनेको एना कस्तो हो क्या एनालग डाटा भनेको हाम्रो कन्टिन्युस डाटाहरूलाई चाहिँ हामी एनालग डाटा भन्छौँ भनेको मिनिङ यदि कुनै डाटा लगातार छ कहीँ पनि ब्रेक भएको छैन वा जम्प भएको छैन भनेदेखि त्यसलाई हामी कन्टिन्युस भर्छौँ जसलाई चाहिँ कम्प्युटरको भाषामा एनालग भनिन्छ है र यसको बेसीसम्म हामीले क्यालकुलेसनहरू धेरै कामहरू गर्न सक्छौँ र यो एनालग कम्प्युटर हाम्रो जेनरली इलेक्ट्रिकल सिग्नल सरी इलेक्ट्रिक पोटेन्सियल फ्लुइड प्रेसर वा मेकानिकल मोसन लाई चाहिँ मेजर गर्नको लागि प्रोसेस गर्नको लागि नाप्नको लागि युज गरिन्छ होइन ल जस्तै यहाँ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ एनालग कम्प्युटरहरू र एनालग कम्प्युटरमा एउटा चाहिँ हाम्रो खराबी हुन्छ एना था है एनालगमा चाहिँ हाम्रो एकुरेट भ्यालु फिक्स भ्यालु ठ्याक्कै थाहा पाउन एकदम गाह्रो हुन्छ किन भन्दाखेरि यसमा चाहिँ ठ्याक्कै हरेक एरियाहरू कभर गर्छ क्या किन भन्दाखेरि यसमा जम्पिङ नै हुँदैन हेर्नु न यसले स्केलको सबै पार्टलाई छुँदै जान्छ क्या जस्तै यो जिरोदेखि हन्ड्रेड पुग्नु पऱ्यो भनेदेखि यसले सबैलाई छोएर जान्छ कि यो इन्डिकेटरले वा यो सुईले यसले कुनै पनि पार्टलाई जम्प वा स्किप गर्दैन है यसो हाम्रो एनालगमा मात्र हुन्छ र अर्को यसको बेफाइदा के छ भन्दाखेरि यसले चाहिँ एकुरेट भ्यालु दिन चाहिँ सक्दैन क्या कुनै कुनै बेला दिन सक्दैन कुनै कुनै बेला दिन्छ जस्तै यहाँ छ भनेदेखि त हाम्रो हन्ड्रेड नै हो भनेर हामीले मान्छौँ अब यहाँनिर गयो भनेदेखि कति मान्ने भन न अब मान्यौँ यो एट्टी हन्ड्रेड यो नाइन्टी भयो मान्यौँ यो नाइन्टी फाइभ अब यो नाइन्टी सिक्स हो कि नाइन्टी सेभेन हो कि नाइन्टी एट हो कि नाइन्टी नाइन हो कति मान्ने त एक्चुअल भ्यालु नै छैन नि त हामीले गेस गरेर भएन क्या यसले एकुरेट रिजल्ट चाहिँ दिन सक्दैन है त्यो चाहिँ हाम्रो एनालोको एउटा फाइदा हो जस्तो यहाँ हेर्न सक्नुहुन्छ अरू हाम्रो घडीलाई पनि हेर्न सक्नुहुन्छ है पुरानो हाम्रो त्यो वालको घडी छ नि त्यो वालको घडीमा के हुन्छ त ठ्याक्कै यसमा सबै सुईहरू घुमिरह हुन्छ क्या घडी त हेर्नु भएको छ नि सबैले सरी बाह्र तिन छ नौ यसरी हुन्छ अब यहाँनिर सुई देखाउँछ कति भन्ने कि यसलाई कति बजेर कति मिनट एकुरेट त भन्न सक्दैनौँ नि त्यही हो गेसिङ गर्न चाहिँ पाइन्छ है अर्को यहाँ हेर्न सक्नुहुन्छ हाम्रो हर्टबिटहरू मेजर गर्ने भयो अरू हाम्रो भोल्टेजहरू नाप्नको लागि अरू हाम्रो थर्मामिटर हुन्छ नि अहिले त नयाँ नयाँ हाम्रो डिजिटल थर्मिटर पनि आएको छ तर पहिल्यै हाम्रो पालोमा लामो एउटा थर्मिटर हुन्थ्यो क्या त्यो चाहिँ हाम्रो एनालोग थियो है ल जसमा चाहिँ हाम्रो कन्टिन्युस हुन्थ्यो क्या काहीँ पनि जम्पिङ नहुने क्या यसले सबै भ्यालु छोएर जानै पर्ने थियो होइन त्यसपछि आउँछ हाम्रो नेक्स्ट डिजिटल कम्प्युटर अब नामै काफी होला होइन हामीले धेरै बुझिरहन्छौँ वा सुनिरहेको हुन्छौँ ए मेरो त डिजिटल छ यार हेर न यता डिजिटल स्टुडियो छ डिजिटल कम्प्युटर छ डिजिटल डिभाइसहरू छ भनेर भनिरह हुन्छन् तर धेरै कुराको मिनिङ तपाईँलाई पहिल्यैदेखि थाहा होला कतिपय कुराहरू नथाहा नै हुनसक्छ त्यो सबै कुरा म भन्दै जानेछु चित्रमा नि हेर्न सक्नुहुन्छ म पढाइ पनि राख्छु प्यारलले हाम्रो डिजिटल कम्प्युटरले हेर कम्प्युटरले सिम्पली सिम्प्लिक क्यालकुलेसन चाहिँ गर्छ है यो कुरा हामीले बिर्सिनु भएन किनभनेदेखि कम्प्युटरको मिनिङ नै हो कि क्यालकुलेसन गर्ने डिभाइस अब फरक के छ त माथि एनालग डाटाहरू कन्टिन्युस डाटाहरू क्यालकुलेट गरिरहेको थियो तल यसले के गर्छ त हाम्रो डिस्किट डाटाहरू लजिकल डाटाहरू वा हाम्रो जम्प भएको भ्यालुहरू टाइपको डाटाहरू यसले चाहिँ हाम्रो प्रोसेस गर्ने काम गर्छ त्यति मात्र फरक हो हाम्रो प्राय डिजिटल कम्प्युटरले चाहिँ लजिकल अपरेसनहरू गरिरहेको हुन्छ विथ डिस्क्रिट क्वान्टिटिज अब डिस्क्रिट क्वान्टिटिज भनेको हाम्रो नन कन्टिन्युस हो क्या हुन त तपाईँले म्याथमा नि पढ्नुभयो होला डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिज पढ्नुभएको छैन भनेदेखि म याद पारिदिन्छु बिर्सिनुभयो होला जस्तै वान फाइभ थ्री सिक्स यसरी हुँदा हाम्रो इन्डिभिजुअल थियो ए यसो भन्दा नि ल म टेबलै बनाइदिएँ है जस्तै यहाँनिर टेन ट्वेन्टी थर्टी फोर्टी वान टू थ्री फोर यसरी पढ्नु भएको छैन स्टार्टमा म्याथको तथ्याङ्क शास्त्रमा पढ्नु भएको छ नि नेपाली स्टुडेन्ट भएको स्टुडेन्टहरू पनि यहाँनिर हाम्रो स्टुडेन्टको सङ्ख्या स्टुडेन्टको नम्बर हुन्थ्यो यहाँनिर चाहिँ स्टुडेन्टको हाम्रो एज ओर हाइट हुन्थ्यो नि यहाँनिर बिर्सिनु भयो कि क्या हो यहाँनिर एज हुन्थ्यो यतातिर स्टुडेन्टको नम्बर हुन्थ्यो दस वर्षको स्टुडेन्टहरू यति छन् बिस वर्षको यति तिस वर्षको यति अर्को आउँछ हाम्रो कन्टिन्युस टेनदेखि लिएर ट्वेन्टी टेनदेखि लिएर ट्वेन्टी ट्वेन्टीदेखि लिएर थर्टी सरी यहाँनिर टेन हुनुपर्ने थर्टीदेखि लिएर फोर्टी हो यस्तो भयो भनेदेखि कन्टिन्युस हो क्या र यस्तो टाइपको डाटाहरू चाहिँ हाम्रो प्राय एनालग कम्प्युटरमा हुन्छ एउटा रेन्जमा हुन्छ तर हाम्रो डिजिटलमा चाहिँ जम्पिङ हुन्छ एकेट भ्यालुहरू हुन्छन् क्या र यसमा चाहिँ हाम्रो एउटा स्टेपदेखि अर्को स्टेपमा जानको लागि जम्पिङ हुन्छ है जस्तै यहाँनिर हेर्नु नि तेइस बजेर हाम्रो तेह्र सरी तेइस भनेको एघार बजेर हाम्रो कति मिनट हुँदैछ त तेह्र मिनट हुँदैछ अब तेह्रबाट जम्प भएर अरे चौधमा जान्छ क्या सिधै जम्प हुन्छ तर यहाँनिर हेर्नु न यो यसमा एकैचोटि एट्टीबाट यो वान ट्वेन्टीमा जान्छ त जाँदैन नि हल्का हल्का भयो नि यसले छोएर जान्छ क्या यदि यो डिजिटल मिटर भएको भए ठ्याक्कै स्पिड एकैचोटि बढेर थ्रीको स्पिडमा गइरहेको छ भनेदेखि एकैचोटि यो एटीमा पनि जम्प हुनसक्छ कि स्केलहरू बाइक चलाउनेहरूलाई थाहा होला यो प्रायः हाम्रो तिस चालिसमा चलाएर रा हुन्छौँ हल्का नि स्टेटहरू बटार्यो भनेदेखि स्पिड यसले एकैचोटि चालिसबाट साठी सत्तरी देखाउन सक्छ क्या यो हाम्रो डिजिटलमा मात्र हुन्छ जम्पिङ हाम्रो एनालोगमा चाहिँ सबै छोएरै जान्छ है ल यति कुरा बुझ्नुभयो डिजिटल सिग्नल्स भनेको हाम्रो जेनरली दुइटालाई बुझ्छौँ हाम्रो अन र अफ जसले हाम्रो अर्को भाषामा जिरो र वान पनि भन्छौँ यो हाम्रो बाइनेरी कुरा हो यसलाई चाहिँ धेरै नबुझ्नु होला र डिजिटल कम्प्युटर केही चित्रहरू हेर्न सक्नुहुन्छ यहाँनिर थर्मामिटरमा हेर्नु नि यो डिजिटल थर्मामिटर है एनालग थर्मामिटर पनि पाइन्छ यसमा चाहिँ भ्यालुहरू हाम्रो जम्पिङ भइरहन्छ क्या यसमा कन्टिन्युस नै जानुपर्छ भन्ने छैन यसमा नि हाम्रो जम्पिङ भइरहेको हुन्छ ल त्यसपछि आउँछ हाम्रो क्यारेक्टरिस्टिक ओर फिचर्स अफ कम्प्युटर है यो लेखिराख्नु होला कहिलेकाहीँ एक्जाममा नि सोधिने चान्स एकदम बढी हुन्छ हाम्रो यो कम्प्युटरको क्यारेक्टरिस्टिकको र फर्स्टमा हाम्रो कम्प्युटरको क्यारेक्टरिस्टिक्स भनौँ फिचर्स भनौँ वा यसको हाम्रो राम्रो फ्याक्टहरू फ्याक्ट भनेको यसको चाहिने हामीलाई कुराहरू क्या कम्प्युटरमा के के कुराहरू चाहिँ बाई डिफल्ट हुन्छ के के कामहरू गर्न सकिन्छ त्यो सबै हाम्रो यी हुन् है फर्स्टमा आ हाम्रो एकुरेसी सेकेन्ड स्टोरेज क्यापासिटी डेलिजेन्स वर्ड लेन्थ अटोमेसन यति कुरा बुझ्नु भएन ल अन्त थोरै हामी बुझ्दै जाऊँ न त सरी पहिले एकुरेसीबाट सुरु गरौँ एकुरेसीले हामीलाई के देखाउँछ भन्दाखेरि कम्प्युटरले चाहिँ हाम्रो एकुरेट एक काम गर्छ है थोरै यहाँनिर स्पिडको कुरा छुट्टिएछ स्पिड पनि म थोरै बेर पछि कुरा गर्नेछु एकुरेसीले हाम्रो के देखाउँछ भन्दाखेरि कम्प्युटरले एकदम एकदम हाई स्पिडमा के भन्नुको मिनिङ मान्छेभन्दा लगभग कति गुणा फास्ट हामीले मेजर गर्न सक्दैनौँ है एकदम फास्ट मेथडमा यसले के गर्न सक्छ भन्दाखेरि अपरेसनहरू वा कुनै पनि क्यालकुलेसनहरू गर्छ र यसले एकुरेट रिजल्ट नै दिन्छ है यसले गलत दिँदैन है गलत कति बेला दिन्छ यदि हामीले इनपुट नै रङ दिएको छौँ कि यदि इनपुट नै हामीले यसलाई रङ दिएछ भनेदेखि यसले हाम्रो आउटपुट पनि रङ दिन्छ यदि हाम्रो इनपुट राइट छ भनेदेखि यसले आउटपुट पनि राइट वा करेक्ट नै दिन्छ क्या हो त्यो प्रोसेसले हामीले चाहिँ गिगो भन्छौँ कि गार्बेज इन गार्बेज आउट प्रिन्सिपल भन्ने कि मिनिङ राइट दिएछ भनेदेखि राइट दिन्छ रङ दिएछ भनेदेखिले रङ आउटपुट दिन्छ जसले हामी गार्बेज इन र गार्बेज आउट भन्छौँ यति बुझ्दा हुन्छ एकुरेसी भनेको चाहिँ कम्प्युटरले हामीलाई राइट एन्सर दिन्छ वा सही क्यालकुलेसन गरेर चाहिँ यसले सही रिजल्ट दिन हामीलाई मद्दत गर्छ अर्को आउँछ हाम्रो स्टोरेज क्यापासिटी र एकुरेट पनि हुन्छ र फास्ट पनि हुन्छ है स्पिडको कुरा पनि बुझ्नु होला त्यो छुट्याउन पाइन्न हामीले के गर्न सक्छौँ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो स्टोरेज डिभाइसहरू मेमोरी कार्डहरू हार्ड डिस्कहरू युज गरेर चाहिँ हामीले डाटाहरू राख्न सक्छौँ र धेरै एमाउन्टमा के धेरै लगभग हाम्रो मान्छेको मान्छेको दिमाग कुरा नगरौँ लगभग हाम्रो धेरै एमाउन्ट अफ डाटाहरू हामीले चाहिँ राख्न सक्छौँ र धेरै बेरको लागि है मान्छेहरूले त प्रायः बिर्सिरहेको हुन्छ नि त यो कुरा सम्झिनु पर्ने थियो यो कुरा पढाए थिएँ बिर्सिन सक्छ तर हामीले कम्प्युटरमा बुक राख्यो भनेदेखि त्यो बुक यसले लाइफ टाइम सम्झेर बसिराख्न सक्छ जबसम्म हामीले डिडिट गर्दैनौँ तर सुरुमा हामी बुझौँ न त स्टोरेज क्यापासिटी भनेको चाहिँ के हो स्टोरेज क्यापासिटीले हामीलाई के देखाउँछ भन्दाखेरि कम्प्युटरले कति डाटाहरू राख्न सक्छ क्या यसले कति डाटाहरू चाहिँ जम्मा गरेर राख्न सक्छ कम्प्युटरको त्यो क्षमतालाई हामीले चाहिँ स्टोरेज क्यापासिटी भन्छौँ क्या र हामीले यो डाटाहरू राख्नको लागि फाइलहरू फोटोहरू भिडियोहरू अडियोहरू सेल्फीहरू त्यो सबै राख्नको लागि हामीले फरक फरक डिभाइसहरू हार्ड डिस्क मेमोरी कार्ड पेन ड्राइभ एसटी कार्ड एमएमसी कार्ड हाम्रो डिस्क सिडी रोम धेरै कुराहरू राख्न सक्छौँ है त हामी च्याप्टर थ्रीमा पढ्नेछौँ र ती सबै डिभाइसले के गर्न सक्छौँ भन्दाखेरि धेरै मात्रामा डाटाहरू राख्न सक्छन् क्या धेरै थोरै होइन नि फेरि र यिनीहरूको एउटा फाइदा के छ भन्दाखेरि यिनीहरूले धेरै बेरसम्म सम्झेर बस्छन् क्या धेरै बेरसम्म भन्नाले यस्तो होइन कि मान्छेको दिमागमा एउटा कुरा आज थियो भोलि सोदा त लाग्यो थियो त बिर्से त्यस्तो हुन्न है कम्प्युटरमा लगभग जबसम्म हामीले रेड गर्दैनौँ यसले वर्षौँ वर्षसम्म स्टोर गर्न सक्छ है र केही यहाँनिर हाम्रो कन्भर्जनहरू छन् जस्तै वान निबल भनेको हाम्रो फोर बिट्स सरी यो वान चाहिँ हाम्रो यहाँनिर हुनुपर्ने बिर्सेर त आएछ अब बिट्स भनेको कि त जिरो अरू वान हेरे बिट्स बिट भनेको कि त जिरो कि त वान र वान निबलमा हाम्रो चारवटा बिट हुन्छ भनेको मिनिङ कि त चारवटा जिरो कि त चारवटा वान अरू जिरो र वानको कम्बिनेसन हाम्रो सोह्रवटा छ त्यो हुनसक्छ है ल त्यस्तै आउँछ हाम्रो वान बाइट वान बाइट भनेको हाम्रो एट बिट हजार चौबिस बाइट बराबर हाम्रो एक किलो बाइट सरी यहाँनिर सानो बी भएछ है यसमा चाहिँ कन्फ्युज नहुनु होला हाम्रो हजार चौबिस किलो बाइटी कस्टु हाम्रो वान मेगा वाइट हजार चौबिस मेगा बाइटिकस्टु वान गिगा वाइट जसलाई जिबी पनि भनिन्छ सर्टकटमा यी कुराहरू तपाईँलाई थाहा होला पहिलेदेखि र हजार चौबिस गिगा बाइटिकस्टु वान टिबी हुन्छ र हजार चौबिस टेरा बाइटी कस्टु हाम्रो वान पेटाबाइट पिबी हुनुपर्ने यो स्मल बी लेखेको छु सरी है, है त्यसको लागि कपीमा सार्ने बेला चाहिँ क्यापिटल बी राखेरै सार्नु होला अर्को आउँछ हाम्रो डेलिजेन्स कम्प्युटरमा हाम्रो डेलिजेन्स प्रोपर्टिज पनि हुन्छ हाम्रो जति पनि कम्प्युटर छन् त्यो सबै डेलिजेन्स हुन्छ क्या अब डेलिजेन्स भन्नुको मिनिङ के हो भन्दाखेरि कम्प्युटरले हाम्रो कन्टिन्युस काम गर्न सक्छ क्या र सेम स्पिड र सेम एकुरेसीको साथमा र नथाकिकन है हेर्नु होला जस्तो मान्छे जस्तो हुँदैन कि कि एकछिन पाँच मिनट चाहिँ खतरै काम गऱ्यो एकदम फुल एनर्जीको एनर्जी लिएर एकदम फास्टमै काम गऱ्यो केही बेर पछि त स्लो स्लो हुँदै गयो तर कम्प्युटर हुँदैन है यसले सेम स्पिडमा काम गरिरहेको छ अर्को यसले चाहिँ एकुरेट नै काम गर्छ क्या जस्तो मैले तिमीलाई मल्टिप्लाई गर्न दिएँ होइन टू फोर एट सेभेन सिक्स थ्री फोर सिक्स एट नाइन यसलाई मल्टिप्लाई गर भने तिमीले यसलाई राइट गर है रा तर अर्को फेरि मैले यसलाई चाहिँ थप थपिदियो भन्दाखेरि तिम्रो चाहिँ मिस्टेक आउन सक्छ क्या र तिम्रो क्याल मल्टिप्लाई गर्ने तिमीलाई काम गर्ने स्पिड चाहिँ घट्न पनि सक्छ र तिम्रो क्यालकुलेसन गर्ने हाम्रो एकुरेसी पनि घट्न सक्छ तर कम्प्युटरको चाहिँ हुँदैन है न कम्प्युटरको स्पिड स्लो हुन्छ न त यसले हामीलाई गल्ती काम गल्ती रिजल्टहरू दिन्छ र नथाकिकन गर्छ के यो चाहिँ यसको बेस्ट कुरा हो अर्को आउँछ हाम्रो भर्साटिलिटी सरी हाम्रो अर्को प्रोपर्टिज हो यही लाइनमा बिर्सिएर आएछ है यो भर्साटिलिटी हाम्रो अर्को पोइन्टमा लेख्नु होला भर्साटिलिटीले हामीलाई के जनाउँछ भन्दाखेरि यसले चाहिँ एउटा मात्र काम होइन यसले एकभन्दा बढी कामहरू सक्छ क्या है नयाँ कम्प्युटरहरूले पुरानो पुरानोले एउटै गर्थ्यो अहिले नयाँ आउने हाम्रो कम्प्युटरले चाहिँ एउटा कम्प्युटरले चाहिँ धेरै काम गर्न सक्छ हामीले फिल्म हेर्न सक्छौँ भिडियो हेर्न सक्छौँ गीत सुन्न सक्छौँ इन्टरनेट चलाउन सक्छौँ भोइस च्याट गर्न सक्छौँ भिडियो च्याट गर्न सक्छौँ हामीले डाटाहरू एक ठाउँले अर्को ठाउँमा सेन्ड गर्न सक्छौँ रिसिभ गर्न सक्छौँ डिजाइन गर्न सक्छौँ धेरै कामहरू गर्न सक्छौँ कि त्यसै कारणले यसलाई चाहिँ हाम्रो मल्टिपल फिल्डमा डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा युज गर्छन् एजुकेसनमा युज गर्छन् भनेको पढाइमा हाम्रो साइन्सतिर हेल्थतिर हाम्रो इन्टरटेन्मेन्टतिर गेमिङतिर सबैतिर कम्प्युटर युज भएको छ किन भन्दाखेरि कम्प्युटर एउटै हो काम चाहिँ यसले धेरै गर्न सक्छ क्या एजुकेसन एग्रिकल्चर र बिजनेस भयो हाम्रो होइन त्यसपछि आउँछ हाम्रो वर्ड लेन्थ अब वर्ड लेन्थ के जनाउँछ भन्दाखेरि हाम्रो जुन कम्प्युटर छ नि त्यसले एकचोटिमा चाहिँ कति डाटाहरू चाहिँ प्रोसेस गर्न सक्छ क्या हो त्यसलाई चाहिँ हामी वर्ड लेन्थ भन्छौँ जस्तै यहाँनिर हामीले बिट पढ्यौँ नि सिपियुले चाहिँ एकचोटिमा कति बिट है एक सेकेन्डमा होइन नि फेरि एकचोटिमा अब हुन त यसले एक सेकेन्डमा धेरैचोटि गरेर हुन्छ तर यसले एकचोटिमा चाहिँ हाम्रो लगभग कि त सोह्र बत्तिस चौसठी अरू एक सय अठाइस बिट चाहिँ प्रोसेस गर्न सक्छ डिपेन्डिङ अपन अब हाम्रो प्रोसेसर कतिको छ त्यो आफ्नो प्रोसेसर चेक गर्नु होला सिक्सटी फोर बिटको छ भनेदेखि एकचोटिमा सिक्सटी फोर बिट गर्न सक्छ हो या एक सय अठाइस बिटको छ भनेदेखि एकचोटिमा अहिले एक सय अठाइसवटा चाहिँ गर्न सक्छ है यो कुरा चाहिँ ढुक्क भएर बस्नु होला र कतिले सोच्छन् एकले एकचोटिमा सोह्र बिट मात्र गर्न सक्छ भन्दाखेरि तर हामीले एक मिनटमा चाहिँ एक जिबी वा एकएमबी सरी एक जिबी जति प्रोसेस गरिरहन्छौँ अब हेर न यो सोह्र बिटलाई तिमी के हो र त बाइटमा कन्भर्ट गरी आठ बिट होइन सोह्र डिभाइड बाई मानौँ अहिले हाम्रो चौसठी बिटको प्रायः हाम्रो अहिले कम्प्युटरहरू हुन्छन् चौसठीलाई एटले डिभाइड गर्दा त हाम्रो एट आयो एट बाई हेर है कम्प्युटरले हाम्रो के गर्न सक्छ त एट बाई डाटा एकचोटिमा गर्न सक्छ तर हाम्रो सिपियुको स्पिड कति हुन्छ थाहा छ था? तिमीहरूलाई टु पोइन्ट जिरो टू मि, मिनिमम टू पोइन्ट जिरो जिरो गिगा हर्ज हुन्छ क्या यो गिगा हर्ज भन्नु कि मिनिङ अब यसलाई हामीले के गरौँ त Mega इन्टु इन्टु मेगा हर्जमा लगाउँ भनेको मिनिङ इन्टु टु इन्टु थाउजन्ड अब गिगा मेगा हर्जलाई नि फेरि हर्जमा लग्यो भनेदेखि टु इन्टु पोइन्ट छ है यहाँनिर थाउजन्ड इन्टु थाउजन्ड हो यति हर्ज आउँछ है भन्नुको मिनिङ दुई तिनवटा जिरो तिनवटा जिरो हेर है लगभग बिस लाख हर्ज आउँछ भन्नुको मिनिङ यो चौसठी आठ बाई डाटाले एक सेकेन्डमा चाहिँ के गर्न सक्छ त बिस लाखचोटि गर्न सक्छ क्या वा यो आठ आठ बाइटको डाटाहरू यसले चाहिँ बिस लाखचोटि अपरेट गर्न सक्छ अब यसलाई इन्टु आठ गर न हो इन्टु आठ गर कति आउँछ त्यसलाई डिभाइड भयो हजार चौबिस हजार चौबिस गर अनि थाहा पाउँछ के अलिक एक सेकेन्डमा कति गिका बिटी हाम्रो डाटाहरू प्रोसेस गर्न सक्छ ल यति भयो होइन र आजको हाम्रो फाइनल टपिक रहेको छ अटोमेसन अटोमेसन भनेको हाम्रो कम्प्युटरले चाहिँ धेरै कामहरू अटोमेटिक गर्न सक्छ क्या हेर अटोमेटिक गर्न सक्छ है भन्नुको मिनिङ यसले आफै गर्छ भन्न खोजेको होइन है यसलाई हामीले के गर्छौँ त जब कुनै पनि यो काम गर कपी गर भिडियो प्ले गर फोटो खिच अडियो कल गर भनेर हामीले यसलाई अढाइदियो भनेदेखि यसले काम चाहिँ आफै गर्छ है काम चाहिँ आफै गर्छ तर हामीले यसलाई चाहिँ भन्नुपर्ने हुन्छ है कि तैँले यो काम गर्नै पर्छ भनेर यसलाई हामीले इन्स्ट्रक्सन दिनुपर्छ कि तैँले यो काम गर्नुपर्छ भनेर र यसले सही काम गर्छ भन्ने कुरा हामीले कब भेरिफाई गर्न सक्छौँ यदि हाम्रो इन्स्ट्रक्सन राइट छ भनेदेखि के जस्तै मैले मनमा सोचेको थिएँ कि कम्प्युटरमा मलाई फिल्म हेर्नु छ मैले बिर्सिएर चाहिँ गीतमा क्लिक गरेँ भनेदेखि यसले गीत प्ले गर्छ कि फिल्मले गीत नै प्ले गर्छ है सो हामीले दिने इन्स्ट्रक्सन चाहिँ राइट हुनु पऱ्यो बुझ्नु भएन ल हिस्ट्री अफ कम्प्युटर नेक्स्ट छ हामी हिस्ट्री अफ कम्प्युटर चाहिँ नेक्स्ट पार्टमा कभर गर्नेछौँ आजको लागि यति भन्दै म मा बिदा माग्न चाहन्छु र विदा माग्नुभन्दा अगाडि हाम्रो च्यानललाई लाइक सब्सक्राइब र सेयर गरिदिनु होला है र केही इम्पोर्टेन्ट कुराहरू म भन्न चाहन्छु आज हामीले मेन्ली पढेको आइटी भनेको के हो हाम्रो आइटी किनै जरुरी छ हामीले आइटीमा चाहिँ कम्प्युटर किन युज गर्नुपर्ने हुन्छ त्यो कुरा बुझ्यौँ र कम्प्युटरले के के काम गर्न सक्छ त्यो सबै बुझ्यौँ कम्प्युटरको टाइप्स बुझ्यौँ एनालग र डिजिटल दुवैमा के के फरक छ त्यो पनि हामीले बुझिसक्यौँ र सँगसँगै हाम्रो कम्प्युटरको क्यारेक्टरिस्टिक अरू कम्प्युटरले कुन कुन काम वा भा यसमा भएको फिचरहरू चाहिँ हामीले थाहा पाउनुपर्छ त्यो सबै हामीले बुझिसक्यौँ ल आजको लागि चाहिँ हामी यति नै गरिदियौँ त अब र नेक्स्ट भिडियोमा हामी कम्प्युटरको हिस्ट्री पढ्नेछौँ र यति भन्दै म मा बिदा माग्न चाहन्छु भिडियो हेर्दैकामा चाहिँ धन्यवाद छ है